आदरणीय दर्शकवृन्द नमस्कार, साथै स्वागत गर्न चाहन्छौँ आजको अर्को एउटा भिडियो श्रृङ्खलामा। दर्शकवृन्द, म छु यहाँहरूको एक प्रस्तुता विजय, र आज हामी निकै नै रहर लाग्दो एउटा फार्ममा आइपुगेका छौँ, लोकल कुखुराको फार्म। यो बिर्तामोट नगरपालिका वडा नम्बर 9 अवस्थित छ। यहाँ दुईजना दाजुभाइ केशव राज पाठक र जय प्रसाद पाठक दुईजना दाजुभाइले यो फर्मलाई सञ्चालन गरिरहनु भएको छ। दर्शकवृन्द, यहाँ 200-400 कुखुराहरू होइनन्, यहाँ 5000 कुखुराहरू अहिले पनि छन्। र यो लोकल कुखुराको फार्म पूर्णतया अर्ग्यानिक रूपमा रहेको छ, किनभने यहाँ कुखुरालाई थुनेर अन्य फार्महरू जस्तो ब्रोइलरको चारो खुवाइएको छैन। यहाँ पूर्ण रूपमा जमिनमा तारा बेरा गरेर लोकल कुखुराहरूलाई छोडिन्छ, र कुखुराहरूले अर्ग्यानिक चारो नै प्राप्त गर्दै आइरहेका छन्। यसका अलावा धान र मकै मात्र कुखुरालाई प्रयोग गरिँदै आएको छ। दर्शकवृन्द, पछिल्लो समय हामीले हाम्रा भिडियो श्रृङ्खलाहरूमा सफल व्यवसायका कथाहरू, उन्नतिका कथाहरू, अनि धेरै युवाहरूलाई मोटिभेसन गर्न सक्ने भिडियो सामग्रीहरू तपाईँले हेरिराख्नु भएको छ, हामी प्रसारण गरिरहेका छौँ। यसै क्रममा आज हामी यो लोकल कुखुरा पालन सम्बन्धीको विशेष भिडियो रिपोर्टिङ तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। हाम्रो उद्देश्य नेपालमा पनि बसेर केही गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण र काम गरिरहनु भएका विभिन्न व्यक्तित्वहरू, फरक प्रतिभा भएका, फरक क्षमता भएका व्यक्तिहरू, फरक व्यवसाय गर्ने व्यक्तिहरू, फरक सोचले नयाँ कार्यमा अगाडि बढिरहनु भएका विभिन्न व्यक्तित्वहरू र उहाँहरूले गरिरहनु भएका कामहरूलाई तपाईँहरू समक्ष हामी प्रस्तुत गरिरहेका छौँ। त्यसैले हामी सुरुवातमा तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छौँ, तपाईँ कुनै फरक काम गर्दै हुनुहुन्छ, तपाईँसँग नौलो प्रतिभा छ, वा तपाईँले समाजलाई कुनै नयाँ दृष्टिकोणबाट अगाडि लिएर जान चाहिरहनु भएको छ, र तपाईँलाई मिडियाको जरुरी छ, तपाईँलाई सपोर्टको जरुरी छ भने हामीलाई सम्पर्क गर्नुहोला। दर्शकवृन्द, केशवराज पाठक र जय प्रसाद पाठक अलिकति उमेरको हिसाबले एजेड पनि भइसक्नु भएको छ। उहाँहरूले आफ्नो जीवनकालमा कुनै जागिर गर्नुभयो, कुनै समयमा अरू कुनै व्यवसायमा तल्लीन रहनुभयो, तर रिटायर्ड लाइफमा अत्यन्तै सुन्दर यो लोकल कुखुराको फार्म सञ्चालन गरिरहनु भएको छ। हामी यहाँ आउँदाखेरि निकै नै उत्साहित भयौँ, र लोकल कुखुरा कसरी पालन गर्ने, यसले कस्तो मुनाफा दिन्छ, अनि किन हामीले लोकल कुखुराको व्यवसायलाई अहिले अगाडि बढाउँदै लगिरहेका छौँ भन्ने यावत विषयका चर्चाहरू तपाईँहरू समक्ष आजको श्रृङ्खलामा गर्नेछौँ। त्यसैले पनि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला, र तपाईँहरूलाई लोकल कुखुरा सम्बन्धी, पालन सम्बन्धीका कुनै पनि जिज्ञासाहरू छन् भने यही भिडियोको कमेन्टमा पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईँहरूले यो फार्ममा उत्पादन भएका लोकल कुखुराहरू जुन 100% अर्ग्यानिक छन्, हामीले पनि यहाँ आएर निरीक्षण गरेका छौँ, यी कुखुराहरू तपाईँहरूलाई ठुलो परिमाणमा चाहिन्छ, अर्थात् होलसेलमा तपाईँ चाहनुहुन्छ, वा खुद्रा पनि तपाईँ खरिद गरेर लान चाहनुहुन्छ भने पनि उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी लोकेसन र उहाँहरूको सम्पर्क नम्बर पनि यही भिडियोमा राखिदिनेछौँ। अब लागौँ विस्तृत कुराकानीतर्फ, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल, स्वागत छ सर यहाँलाई। हजुर नमस्कार, यहाँको परिचय दिनुहोस् न। म केशवराज पाठक, मेरो घर चाहिँ अहिले तत्काल चाहिँ बिर्तामोड 3 सैनिक मोड हो, र पहिला अब लगभग जन्मस्थान यही हो, र घर भएको ठाउँ यही नै हो पहिला चाहिँ। हजुर, सरलाई मैले सोध्न चाहेँ, यो व्यवसायमा आउनुभन्दा अगाडि हजुर के गर्नुहुन्थ्यो? मैले जागिरै भनौँ, जागिरै खायो, संस्थाहरूमा काम गरियो। एउटा चाहिँ नारी विकास सङ्घ विराटनगर मार्फत गरियो, अर्को चाहिँ आइडी नेपाल भनेर हामीसँग एउटा विदेशी संस्था थियो, त्यो संस्था अन्तर्गत गरियो। त्यस पश्चात मैले नेपालको अहिले जिआइजेड भन्छन् के अरे, त्यति बेला हामीले चाहिँ जिटिजेड भनिन्थ्यो, जिटिजेडमा लगभग 10 वर्ष सिरा सप्तरी उदयपुर जिल्ला हेर्ने गरी चुरे वन विकास परियोजनामा काम गरेँ। केही गरौँ न त,
अब सबै भाइहरू पनि परिवारकै पनि छिमेकी पनि सबै विदेश मात्रै जाने विदेश मात्रै कुद्ने यहाँ हामीले केही गर्दा हुन्छ कि भन्ने उद्देश्यले हामीले यो गत 75 सालको लगभग फागुनदेखि हामीले सुरु गरेर अहिले यहाँसम्म आइपुगेका छौँ जस्तो व्यवसायमा पनि अब धेरैवटा क्याटेगोरीहरू छन् होइन लोकल कुखुरा पालन नै चाहिँ किन रोज्नु भएको होला अब यो चाहिँ हामीले के भने हामीसँग जुन एउटा हाम्रो संस्कार हाम्रो संस्कृति हाम्रो परम्परा अनुसार हामीले खसीको मासु राँगाको मासु बङ्गुरको मासु यो ब्रोइलर भनेर जुन बजारमा ल्याइन्छ ब्रोइलर भयो अर्को चाहिँ नि लेयरको अन्डा अर्को चाहिँ नि तपाईँको यो गिरिराज भन्ने यिनीहरू त अलिक पछि आयातित कुराहरू भए र यो हामी जुन चलन चल्तीमा हाम्रो चाहिँ नि लोकल कुखुराहरू थियो यिनीहरू लोप हुँदै गएको अवस्था देखियो र यिनीहरूको चाहिँ व्यवस्थापन गरेर यिनीहरूलाई पनि पाल्दाखेरि चाहिँ के हुन्छ त यो प्रविधि भर्खर भर्खरै आएको छ नेपालमा र यो एउटा व्यावसायिक रूपमा जाउँ न त भन्ने हिसाबले हामीले सुरु गरेका हौँ अहिले त्यसरी सुरु गर्नुभयो सुरुवातमा तपाईँहरूले सुरु गर्दाखेरि चाहिँ कति जति चल्लाहरूबाट सुरु गर्नुभएको हामीले अहिले कति छ हामीले सुरुमा 1000 सुरु गऱ्यौँ 1000 राख्यौँ त्यहाँबाट 1200 राख्यौँ त्यहाँबाट 1500 राख्यौँ त्यहाँबाट फेरि 1500 राख्यौँ र अहिलेको अवस्थामा 1600-1700 भर्खरै हालेका छौँ हामीले होइन र यसरी लगभग 5000 आसपासमा हामीले यहाँ राखेका छौँ र लगभग हामीले यो 5 महिनाको सेरोफेरोमा चल्दैछौँ र 5 महिनाको सेरोफेरोमा हामीले लगभग यो अवधिभन्दा अलिकति अगाडि 200-400 कुखुरा बेच्यौँ पनि बेच्नुभयो हजुर अब लोकल कुखुरा भन्ने बित्तिकै यसले नेचुरल्ली आफूलाई चाहिने आहाराहरू पनि अलिकति अब हामीले घर गाउँमा पहिला जुन सानो परिमाणमा पालिन्छ त्यसरी लिन्थ्यो यहाँ चाहिँ यसलाई चारोको व्यवस्था चाहिँ कस्तो किसिमले गर्नुभएको छ अब यहाँनिर चाहिँ के छ भने अघि मैले अलिकति यहाँ छोडेछु हजुर यो लोकल कुखुरा पाल्ने भनेर अहिले चाहिँ के गरिरहेको छ भने यसलाई चाहिँ ब्रोइलरको प्रविधिमा राखिएको छ हजुर र त्यो प्रविधिले गर्दाखेरि कोठामा थुनेर अनि ब्रोइलरकै दाना पानी दिएर त्यसलाई हुर्काउने जात चाहिँ लोकल भनेर सञ्चालन गरिएका धेरै फर्महरू छन् हजुर र हामीले चाहिँ के गर्यौँ भने यसलाई दाना पानी पनि लगभग 1 महिनादेखि 40 दिनसम्म हामी त्यो यो आधुनिक दानाहरू जो ब्रोइलरलाई खुवाइन्छ त्यो दानाहरूको प्रयोग गर्छौँ अनि त्यो पछाडि चाहिँ हामीले धान मकै गहुँ हाम्रा गाउँघरमा जे पाइन्छन् त्यो कुराहरू अहिले मैले अलिकति अगाडि हामीले कुरा गऱ्यौँ नि यहाँ आउँदैछ धान आउँदैछ लगभग 50-60 मन धान अहिले भर्खरै आउँदैछ कुखुराको लागि हजुर अनि यो चाहिँ हामीले त्यसरी अब दानाहरू हेर्न सकिन्छ हामीले त्यहाँ स्टक गरेका छौँ थोरै छ धेरै त छैन त्यो चाहिँ नि सबै लोकल मेटेरियलबाट तयार गरेका छौँ त्यसरी तयार गर्नुभएको छ अब जस्तै यहाँ हामीले हेर्दाखेरि चाहिँ यो अलिकति एरिया पनि निकै वाइड छ ठुलो छ अनि कुखुराहरू प्रायः जस्तो बाहिर देखेर आफ्नै तरिकाले चरिरहेका छन् यो कम्पाउन्ड चाहिँ कति जति क्षेत्रफल व्यवस्थापन गर्नुभएको लगभग 1.25 बिघाभन्दा अलिकति माथि होला 1.5 बिघा अलिकति माथि छ हजुर र यो हामीले व्यवस्थापन अब यति मात्रै घेर्न सक्यौँ अब यो चाहिँ के भने हाम्रो पैतृक सम्पत्ति हो यो चाहिँ हामीलाई अब बाउ बाजेले छोड्नु भएको सम्पत्ति भनौँ न हामी 2 दाजुभाइले व्यवसाय सुरु गऱ्यौँ हामी 3 दाजुभाइको यो एरियामा लगभग 3.25 जति जग्गा छ 15-18 हामी भागमा परेका छ र त्यसैलाई चाहिँ हामी 2 यो बेराबारा गरेर यहाँ सुरु गऱ्यौँ त्यसरी सुरु गर्नुभएको छ अब यो लोकल कुखुरा तपाईँहरूले पालन गर्नुभएको लगभग 1 वर्षको समय हुन लागेछ लगभग है 6 महिना लोकल कुखुराको कुरा गर्दाखेरि चाहिँ जस्तो ब्रोइलर लगायतका अरू जातहरूमा चाहिँ रोगहरूले पनि बेला बेला अब सङ्क्रमित हुने कुराहरू आउँछ यसमा चाहिँ कस्तो पाउनुभयो तपाईँहरूले यसमा पनि छ रोगहरू चाहिँ आउँछ अब यसमा चाहिँ जस्तो ब्रोइलर जस्तो चाहिँ एकैचोटि भ्याट्टै जाने खालको रोग चाहिँ अहिलेसम्म हामीसँग देखा परेका छैनन् समस्या कहाँनिर छ भने पहिला हामीले जहाँ चल्ला ल्याउँछौँ चल्ला हामीसँग स्थानीय स्तरमा उपलब्ध छैन यो चल्लाहरू ल्याउनु पऱ्यो चितवन बुटौल काठमाडौँ अथवा कहाँबाट माग्नुपर्छ त्यो ठाउँबाट ल्याउनुपर्छ र त्यो ल्याउँदाखेरि त्यो चल्लाकै अवस्थामा धेरै मर्ने गरेका छन् मोर्टालिटी रेट चाहिँ चल्लामा हाई छ अब यो चाहिँ लगभग हामीकैमा पनि निकै चल्लाहरू मरे र अब यसलाई चाहिँ नि अब हामी पनि अनुभव बटुल्दैछौँ अब यो अनुभवले के भन्छ अब यो 1-2 लट हामीले चाहिँ निकालिसकेपछि थाहा हुन्छ अब अहिले नेपालको परिवेशमा हेर्दाखेरि भनेको अधिकांश युवाहरू चाहिँ आफ्नो देशमा केही गर्ने वातावरण छैन
यहाँ चाहिँ हामीलाई काम गर्ने अनुकूल वातावरण पनि छैन त्यो परिवेश पनि छैन भनेर धेरै जसो युवाहरू विदेशमा हुनुहुन्छ तपाईले यो व्यवसाय एउटा तपाई उमेरको हिसाबले पनि अलिकति एजेड हुनुहुन्छ युवाहरू भन्दा उहाँहरूलाई चाहिँ तपाई के भन्न चाहनुहुन्छ के सन्देश दिन चाहनुहुन्छ अब मैले मेरो अनुभव र मैले देखेका सुनेका कुराहरुमा जो हामी अहिले देश छोडेर एउटा उमेरको अवस्थामा एउटा केही गरौँ भनेर जागरिलो जीवनको अवस्था जुन हुन्छ त्यो अवस्थामा हामीले बाहिर गएर अर्काको देशमा पसिना बगाएको अवस्था छ र साँच्चै सरसर्ती हेर्ने हो भने केही राम्रो देश जाने केही अलिकति लेखे पढेका मान्छेहरूले बाहेक को अवस्था भनेको अहिले कस्तो छ भने हामी नेपालीहरू लगभग अहिले त नेपाल सरकारले पनि त्यो एउटा रेशियो तोक्यो 15,000 लगभगको आसपासमा न्यूनतम पारिश्रमिक पाउनु पर्छ भन्ने कुरा राख्यो र अहिले त्यो कतारको घाममा गएर पनि त्यही लगभग 15,000 हैन साउदी गएर पनि त्यही 15,000 दुबई गएर पनि त्यही 15,000 त्यहाँ चाहिँ के हुँदो रहेछ भने यहाँ चाहिँ घरमा भयो आज कमायो अलिकति खर्च भयो त्यहाँ चाहिँ संचित भएर त्यही आउने मात्रै रहेछ र यो अवस्थामा जुन अवस्थामा हामीले देशलाई दिनुपर्ने श्रम हरेक क्षेत्रबाट शिक्षाको क्षेत्रबाट शारीरिक क्षेत्रबाट मानसिक क्षेत्रबाट हरेक क्षेत्रबाट दिनुपर्ने श्रम चाहिँ हामीले एउटा हाम्रो चाहिँ राष्ट्रलाई दिनुपर्ने श्रम चाहिँ बाहिर गइराखेको अवस्था चाहिँ देखिया छ त्यसरी देख्नु भएको छ है यहाँको निकै राम्रो सुझाव पनि हामीलाई देश विदेशबाट हेरिराख्नु भएको छ अहिले धेरै दर्शकहरूले र अब सरलाई म अन्त्यमा के सोध्न चाहन्छु भने जस्तो यो लोकल कुखुरा पालनमा आउन चाहने नयाँ व्यवसायी नयाँ युवाहरूलाई चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ अब मैले सुरु गरेको लगभग हामी दाजुभाइ म केशव पाठक र जयप्रसाद पाठक हामी दुईजनाले यो सुरु गऱ्यौँ हामीसँग मेरो भाइको त अर्को व्यवसाय पनि छ मेरो अर्को व्यवसाय छैन अहिलेलाई र यो सुरु गर्दाको अवस्थामा हामीले जुन एउटा सङ्घर्षपूर्ण कुरा होला भनेर सोचेका थियौँ त्यस्तो चाहिँ रहेनछ हामीले व्यवसाय गर्दाखेरि हाम्रो लगनशीलता हाम्रो चाहिँ नि त्यो व्यवसायप्रतिको चाहना चाहिँ भित्रैदेखि हुनुपर्छ होइन लगनशीलता राम्रो हुनुपर्छ लगनशीलता भएन भने चाहिँ हामी व्यवसाय सञ्चालन गर्न सक्दैनौँ र लगनशील भएर लाग्ने हो भने एकपल्टको परिश्रम हामीसँग खेर जाला तर अर्कोपल्ट हामी पक्कै पनि फाइदामा हुन्छौँ हामीले अनुभव लिन्छौँ काम सिक्छौँ र आफ्नै देशमा आफ्नै ठाउँमा आफ्नै गाउँमा आफ्नो व्यवसाय सञ्चालन गरेर बस्नु भनेको चाहिँ म संसारमा मान्छेहरूको एउटा ठुलो पोजिटिभ पक्ष हो भन्ने ठान्दछु त्यसरी ठान्नुहुन्छ निकै नै मोटिभेसनल कुरा पनि गर्नुभयो र यो फर्मको बारेमा तपाईँको अनुभवको बारेमा र लोकल कुखुरा पालनको बारेमा आम दर्शक श्रोताहरूलाई यहाँले जानकारी पनि गराइदिनु भयो यसको लागि हामी वेब नेपालको टिम तपाईँलाई धन्यवाद दिन चाहन्छौँ धन्यवाद अनि तपाईँहरूलाई पनि हजुर हाम्रो तर्फबाट यस्ता व्यवसायहरू जो अहिले राष्ट्रले पनि कृषिमा कृषि प्रधान देश हो कृषिमा अग्रसरता लिनुपर्छ भनेर एउटा चाहिँ नि नीति अगाडि सारेको अवस्थामा राष्ट्रले पनि सही मूल्याङ्कन गरिदियोस् सही काम गर्ने मान्छेहरूलाई प्रोत्साहन गरोस् र सही काम गर्ने मान्छेहरूले इमान्दारीपूर्वक काम गरिदिउँ हिजोका हाम्रा इतिहासहरू छन् कागजमै व्यवसाय गरियो कागजमै सकियो कागजमै खाइयो यो अवस्था पनि हामीले पढेका सुनेका छौँ र त्यो अवस्था सायद अबको नेपाल सरकारले नगर्ला नगरोस् र सही मूल्याङ्कनका साथ कृषकहरूलाई गर्ने सहयोग राष्ट्रले गरोस् भन्ने चाहन्छु र अन्तमा तपाईँहरू जस्तो मिडियाकर्मी जसले चाहिँ हामी जस्ता कृषकदेखि लिएर हरेक क्षेत्रको राम्रा कुराहरूलाई अगाडि बढाउनुहुन्छ अगाडि बढाउँदै जानुहुन्छ तपाईँहरू सबैलाई हामी दाजुभाइको तर्फबाट धन्यवाद टक्र्याउन चाहन्छु सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल